नमस्ते, नयाँ पुस्तामा स्वागत छ। बालबालिका र किशोर किशोरीका सरोकारका विविध विषय लिएर हामी आएका छौँ। पदकधारी राहुल, बाल विवाह मुक्त, मुए थाई खेल्न थालेको एक वर्षमा नै राहुलले स्वर्ण पदक जितेर हाम्रो देशलाई विश्व सामु चिनाउनु भएको छ। के हो त यो खेल अनि कस्तो छ त राहुलको भविष्य? माघ महिनाको चिसो बिहानीमा दौडिरहेका यी खेलाडीको नाम हो राहुल थोकर लामा। 16 वर्षीय लामा मुए थाईका च्याम्पियन हुन्। मुए थाई बक्सिङ जस्तै खेल हो, तर यसको फरक विशेषता के छ भने यसमा खुट्टाले पनि हान्न पाइन्छ। राहुल यो खेल गजबै खेल्नुहुन्छ। मैले चाहिँ अब बच्चादेखिबाट चाहिँ खेल्ने चाहना थियो। बच्चा बेला टेकोन्डो पनि खेल्दा थियो। अब बच्चा बेला चाहिँ खासै राम्रो ट्रेनिङ गरिदिन्थेँ। अनि अब यो एक दुई वर्ष अगाडि अनि ड्याडीले नि अनि सिक भन्नुभयो। अनि त्यसपछि अनि मैले मामालाई सोध्नु जाँदाखेरि अनि मामा नि यताको खेलाडी हुनु हो, अनि मामा सोद्धाखेरि अनि कुन गेम खेल्नुहुन्छ भन्छ भन्दाखेरि अनि मामाले नाम भन्नुभयो, अनि धेरै नाम भन्नुभयो, अनि मुए थाई भन्नुभयो। अनि मलाई अनि हल्का युनिक लाग्यो क्या, अनि राम्रो पनि छ भन्नु। राहुलले भने चाहिँ नाम त भिन्न छँदैछ, यो खेल खेल्न शक्ति पनि धेरै चाहिन्छ। त्यसैले राहुल हरेक दिन कठिन अभ्यास गर्नुहुन्छ, अनि यो खेलप्रतिको उहाँको समर्पण पनि निकै छ। मेरो अहिलेसम्म मुख चाहिँ फुटेको छैन। मेरो थाई इन्जुरी भएको थियो अस्ति क्याम्बोडियाको गेममा, अनि त्योभन्दा अगाडि अनि सिनको भएको थियो फर्स्ट एक्सपिरियन्स गर्दाखेरि। तर छोटो अवधिमै दुईवटा स्वर्ण पदक जितेर उहाँले आफ्नो देशलाई विश्व सामु चिनाउनु भएको छ। कम्बोडियामा भएको पहिलो खुम खमेर वर्ल्ड च्याम्पियनसिप र नेपालमै भएको दोस्रो इन्डो नेपाल च्याम्पियनसिपमा स्वर्ण पदक जित्नुभएको हो। जुन बेला सुरुमै उसले दुई तिन महिनाकै बेलामा जुन हाम्रो राष्ट्रिय गेम योभन्दा अगाडिको प्रथम प्रधानमन्त्री कप तथा तेस्रो चाहिँ हाम्रो नेसनल गेममा चाहिँ उसले चाहिँ हाम्रो यहाँको चाहिँ रेगुलर च्याम्पियन जस्तो एउटा राम्रो खेलाडीलाई चाहिँ उसले पराजित गर्न सफल भयो। त्यहीँबाट चाहिँ अलिकति हामीले यसमा चाहिँ हामीले आशा पलायो, के गर्न सक्ने चाहिँ र क्षमता छ भन्ने कुरा चाहिँ देख्यो। सबैभन्दा उसको पछि राम्रो चाहिँ उसको अलिक कन्फिडेन्स बढी र उसको पावर स्ट्रङ होइन, उसलाई टेक्निकल भन्दा अलिक नगर नेपाली पाराको भनौँ न गोर्खे पावरको चाहिँ उसको खेल छ होइन, त्यहीले नै उसलाई साथ दिएर यहाँसम्म आइपुगेको छ। राहुल अहिले अमाच्योर तर्फबाट खेल्नुहुन्छ, यसमा सुरक्षाका आवश्यक सामग्री लगाएर खेल्न पाइन्छ। मुए थाईमा अमेच्योर, प्रो एम र प्रो गरी तिनवटा विधा हुन्छन्। कक्षा 9 पढ्ने राहुलको भविष्यको योजना चाहिँ के छ त? फ्युचरमा अब सके त वर्ल्डकै राम्रो प्लेयर चाहिँ बन्नु मन छ। अब वर्ल्डकै बन्नु नपाए नि अब नेपालभरिमा चाहिँ चिनोस् भन्ने चाहिँ एउटा भावना छ। बाल विवाह रोक्ने अभिनेत्री रेखा थापासँग मिलेर नर बहादुर कार्कीले देशभरि नै अभियान चलाउनु भएको छ। लमजुङको मर्स्याङ्दी गाउँपालिकाका विद्यार्थीहरूले पनि यसमा साथ दिने भएका छन्। लमजुङको उत्तरी क्षेत्रमा रहेको मर्स्याङ्दी गाउँपालिका बाल विवाह मुक्त गाउँपालिका बनाइने भएको छ। यो अभियानमा सबै विद्यार्थीले साथ दिने भएका छन्। हामीले योभन्दा पहिला सुर्खेत, बैतडी, बाजुरा अनि कञ्चनपुर आदि जिल्लाहरूमा सम्मेलन सम्पन्न गरेर अनि यहाँको जिल्ला सम्मेलन चाहिँ योभन्दा पहिला जिल्ला सम्मेलन भएको थियो, अहिले हामी यो मर्स्याङ्दीको गाउँपालिकाको सम्मेलनमा छौँ। बाल विवाह विरुद्धको यो अभियान छोरीका निम्ति स्वर्णिम भविष्य नेपाल महाअभियान बाल विवाह विरुद्ध सङ्कल्प यात्रा अन्तर्गत गर्न लागि हो। यो अभियानको सुरुवात नरबहादुर कार्कीले गर्नुभएको हो। यसमा नायिका रेखा थापाले साथ दिँदै आउनु भएको छ। जुन प्रकारको व्यवहार तपाईँलाई गर्यो अब त्यही व्यवहार तपाईँको छोरीले भोग्नु नपरोस्। तपाईँमा भएका कमी कमजोरी, तपाईँले देखेका सपना, तपाईँले थाकिराखेको सपना चाहिँ तपाईँको छोरीहरूले पूर्ण गर्नुपर्छ भन्ने सोचबाट आमाहरू अगाडि बढ्नु पर्यो। तपाईँ पनि आफ्नो क्षेत्रमा बाल विवाहका विरुद्ध यस्ता अभियान चलाउन सक्नुहुन्छ। हस्त, आजलाई यति नै।
अर्को साता फेरि भेटौँला। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। बाई बाई।